नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा, दर्शक महानुभाव, हामी अहिले 21 औं शताब्दी में छौं। हामी नवीनता को कुरा गर्छौं, हामी केही यस्तो सृजना को कुरा गर्छौं जहाँ हरेक पक्षहरू समान रहोस् भन्ने हुन्छ। तर यही समय में हामी विचरण गर्दै गर्दाखेरि जब विभेद का कुराहरू आउँछन्, जब तलमाथि का कुराहरू आउँछन्, अवसर में पनि प्रश्न चिन्ह का कुराहरू आउँछन्, त्यसपछि मानवता माथि नै ठूलो प्रश्न चिन्ह उठ्ने गरेको छ। नेपालमा पनि विशेष गरी जातीय विभेद को सवाल 21 औं शताब्दी में अहिले हामी हरेक यात्रा गर्दै गर्दाखेरि पनि त्यतिकै पेचिलो थियो जतिखेर 100 वर्ष अगाडि थियो। स्वरूप फरक छ भनिन्छ, तर त्यसको सार करिब करिब उस्तै छ भन्ने गरिन्छ। र केही समय अगाडि केही सृजनशील युवाहरूले अब हाम्रो बहस को यो मोडेल, अब हाम्रो संवाद को मोडेल, अब हामी यो रूपांतरण को मोडेल को सवाल में नया ढंगले जानुपर्छ भन्ने खालका केही पहल सृजनाहरू भए। मलाई लाग्छ यो सबैको लागि एउटा सिकाइ पनि हुन्छ। तिलोतमा नगरपालिकामा दलित ज्ञान उत्सव 2080 आयोजना गरियो, जसमा विभिन्न 20 वटा विषयहरूमा रहेर साँच्चिकै दलित समुदायको सवालमा गौरवका, विभेदका, सम्भावनाका, सृजनाका यस्ता धेरै कुराहरू त्यहाँ जोडिए। चाहे त्यो कानुन होस्, चाहे ग्रास रुट टु गभर्मेन्टसम्मका कुराहरू त्यहाँ भए। आज हामीले विशेष गरी जातीय विभेद विरुद्ध सृजनशील युवाहरूको भूमिकाको सवाललाई केन्द्रमा राखेर केही समसामयिक विषयलाई उठान गर्दै र गएको कार्यक्रमलाई पनि झिनो समीक्षा गर्दै यो संवादलाई खास बनाउने यत्नमा छौँ। र आज हामीसँग यो विषयमा रहेर करिब करिब 2 दशकको फेरोमा वरीय राजनीतिबाट आफ्नो परिचय बनाएका र तिलोतमा नगरपालिकाको सवालमा त दोस्रो कार्यकालमा अहिले हुनुहुन्छ, कार्यपालिकामा अहिले कार्यपालिका सदस्य, योभन्दा अगाडि प्रवक्ता समेत रहेका आज र अहिले विशेष गरी त्यहाँ रहँदै गर्दा वातावरण तथा विपद व्यवस्थापन समितिको संयोजक समेत रहेका एकजना पाका युवा सुरेन्द्र श्रीजी आज हामीसँग हुनुहुन्छ। श्रीजी, कार्यक्रममा स्वागत छ तपाईँलाई। धन्यवाद सर। सुरेन्द्र पनि छ, श्री पनि छ, यो जोडगाड किन? मेरो नामको पछाडि चाहिँ अर्थ छ। म सुरेन्द्र श्री, तर श्री चाहिँ आफैमा चाहिँ त्यो शाब्दिक हिसाबले त्यो सबैभन्दा माथि श्री साधारणत अगाडि राख्ने गरिन्छ, त्यो पछाडि चाहिँ राख्नुको अर्थ के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ म सबै चिजभन्दा अलिकति माथि उठ्नपर्छ। र अहिले जुन किसिमको चाहिँ हामी चर्चा गर्दैछौँ यस पछाडिका विषयहरूमा, ती चर्चा गरिरहँदाखेरि यो श्रीको चाहिँ अर्थ त्यसपछि पनि उजागर हुँदै जाला। ती दलित समुदायले पनि, म त मगरले पनि भन्छु, म आफै मगर समुदायबाट हो, जात फेर्नेहरू भनेर एउटा पुस्तक आएको थियो कुनै बेला, त्यो बेलामा उच्च जातको कह लिनका लागि मगरहरूले, केही मगरहरूले, मैले सबै मगरले भने होइन, केही मगरहरूले त्यो जात फेरेको घटनाहरू इतिहासमा देखिन्छ। के तपाईँलाई पनि त्यस्तो लागेको हो, म दलित समुदायको हुँदै गर्दाखेरि मलाई हेर्ने दृष्टिकोण चाहिँ अलि अर्कै हुन्छ, त्यो भएको भएर अलिकति छाया किसिमको नाम राखेको हो कि? त्यसो होइन, बिल्कुलै होइन। म विश्वकर्मा समुदायबाट चाहिँ मेरो चाहिँ त्यो चाहिँ छ। त्यसमा विश्वकर्म राख्नको लागि तपाईँलाई किन आपत्ति भयो त फेरि? होइन, आपत्तिको प्रश्नै होइन, वास्तवमा श्री मेरो थर हो। ए, मैले चाहिँ त्यो थर, त्यसमा चाहिँ कुनै अप्ठ्यारो, कुनै गाह्रो वा अलिकति ओझेल पर्न खोजेको त्यो चाहिँ होइन। मेरो जस्तो अहिले सोमपाल कामीजीले, सोमपाल कामीहरूले ल्याउनुहुन्छ, म एकदमै उहाँलाई सम्मान गर्छु एकदम है। ल, किनभने जसले समाजमा प्रभाव निर्माण गर्न सक्छ ऊबाटै एउटा मार्ग प्रशस्त हुन जरुरी छ, होइन र? हो, स्वाभाविक हिसाबले चाहिँ सोमपालजीले जे विषय लेख्नुभयो त्यो लेखेर समाज रूपान्तरण हुन्छ भनेर पनि हामीले बुझ्नु हुँदैन। होइन, त्यो त रूपान्तरणको सारा मेकानिजम त्यही हो भन्न खोजे होइन? हो, अब सामान्यत चाहिँ मेरो आफ्नो थरप्रति मलाई गर्व लाग्दछ र त्यो थर लेख्न पाउने मेरो राइट छ। त्यसले गर्दाखेरि म चाहिँ सामान्यत चाहिँ म विश्वकर्मा, तर मेरो थर चाहिँ श्री भए हुनाले मैले त्यो सिरीलाई चाहिँ आफ्नो चाहिँ नामसँग चाहिँ सँगै जोडेर ल्याउनुपर्छ भनेर चाहिँ मैले लेख्ने गर्दछु। ल, मेरो एउटा जिज्ञासा थियो, अरूले पनि थाहा पाओस् भनेर प्लिज। अब बिस्तारै यता जाउँ क्या है? हुन्छ।
आज विषय अलिकति यता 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 छ तर त्यसलाई सकेसम्म जोड गर्न कोसिस गरौँला। गएको केही समय अगाडि के 7-10 दिन 15 दिन अगाडि यहाँहरूले असाध्यै राम्रो काम गर्नुभयो भन्छु म त है। यो विचारसँग जोडेको कामलाई हाम्रो समाजले काम त मान्दैन तर म त्यो महत्त्वलाई बुझ्ने भएको भएर राम्रो काम गर्नुभयो भन्छु। त्यो कस्तो भयो त्यो आफ्नो पाटो छ तर जे इनिसिएसन लिनुभयो त्यो असाध्यै राम्रो भयो भन्छु म। पहिला त बधाई यो सोचको लागि। तपाईँलाई धन्यवाद छ। के हो दलित ज्ञान उत्सव भने के दिन खोजेको हो के बुझाउन खोजेको हो के बुझ्न खोजेको हो एक सुनौ न। सामान्यतः तिलोत्तमा नगरपालिकामा म आफै पनि जनप्रतिनिधि भएको दोस्रो कार्यकाल जनप्रतिनिधिको रूपमा काम गरिरहँदाखेरि तिलोत्तमा नगरपालिकाले यो नगरभित्र एउटा मानव मर्यादाको नगर निर्माण गर्नको लागि वार्षिक नीति कार्यक्रममा हामीले प्रमुखताका साथ त्यो विषयलाई समावेश गरेका छौँ कि सबै मान्छे सराबरी सबै मान्छे बराबरी समाजमा बस्ने हरेक मान्छेहरूका आफ्नै किसिमका ज्ञान हुन्छन् आफ्नै किसिमका सिपहरू हुन्छन् आफ्नै किसिमका दक्षताहरू हुन्छन् सबै मान्छे केही न केही चिजमा ऊ निपुण हुन्छ। त्यसले गर्दा यो नगरलाई एउटा मानव मर्यादा युक्त नगर निर्माण गर्नको लागि विभेदमुक्त नगर र समानतायुक्त नगर निर्माण गर्नको लागि अब दलित समुदायलाई जबसम्म हामीले सम्मानपूर्वक हेर्ने दृष्टिकोण निर्माण हुँदैन तबसम्म हामीले खोजेको समग्र विकास र समग्र रूपान्तरणको प्रश्न सधैँ त्यो ओझेल परिरहन्छ। त्यसले गर्दा आज दलित समुदायहरूसँग भएका शरमका कुराहरू सिपका कुराहरू उद्यमका कुराहरू स्वाभिमानका कुराहरू आत्मसम्मानका कुराहरूलाई जबसम्म हामीले उठान गर्न सक्दैनौँ रूपान्तरणको प्रश्नमा हामीले चर्चा गर्न सक्दैनौँ तबसम्म यो समुदाय ओझेल पर्दछ। त्यसले गर्दाखेरि आज हामीले यी सबै ओझेल परेका विषयहरूलाई अब दलित समुदायले पनि एउटा ज्ञान बाँड्न सक्छन् उहाँहरूसँगको जुन सिप छ त्यो सिपलाई ज्ञानका हिसाबमा बाहिर ल्याउन सक्छन् उनीहरूसँग अथाह सम्भावना छ त्यो सम्भावनालाई हामी सबै समाजका हरेक सचेत वर्गले अब त्यसलाई चाहिँ सम्मानपूर्वक हेर्ने दृष्टिकोण निर्माण गर्नुपर्दछ भन्ने त्यो अभिप्रायले त्यो गुमेको स्वाभिमान र ढलेको आत्मसम्मानलाई जागृत गराउनको लागि चाहिँ हामीले दलित ज्ञान उत्सव मार्फत एउटा खोजीको एउटा रूपान्तरणको खोजीको प्रश्नमा तिलोत्तमा नगरपालिकाले चाहिँ दलित ज्ञान उत्सव नामक कार्यक्रम चाहिँ गरेर दलित समुदायको समग्र पक्षमा चर्चा परिचर्चा उहाँहरूका चाहिँ कला श्रम सिप र उद्यमका विषयमा चाहिँ छलफल गऱ्यौँ र हामीले आयोजना गरेको कार्यक्रमले मलाई लाग्दछ मलाई विश्वास छ यो कार्यक्रमले निकै एउटा महत्त्वपूर्ण एउटा सामाजिक रूपान्तरणको सन्देश प्रभाव भएको छ भन्ने मलाई अनुभूति भएको छ। ठिक तपाईँको पालिका कहाँ छ नि तपाईँले भनेको व्याख्याभित्र समग्रमा चाहिँ समाजभित्र नमिलाइकन भन्नुहोस् त एकदम र तपाईँको एक्सपिरियन्स चाहिँ ठिक छ मैले चाहिँ नमिलाइकन तपाईँले मिलाउनु भएन म बुझिहाल्छु फेरि जे छ मैले त्यो नै भन्छु यहाँसित ढाक्नुपर्ने कुरै छैन। समाज विभिन्न जात जाति भाषा धर्म संस्कृतिबाट निर्माण भएको एउटा चिज हो त्यो चिजभित्र त्यो समाजभित्र अनेकन थरीका मान्छेहरू बसोबास गर्दछ कई प्रगतिशील विचार राख्ने मान्छेहरू हुन्छन् जसले मान्छेलाई चाहिँ मान्छेको दृष्टिकोणबाट हेर्छ उनीहरूको कला सिप श्रम उद्यम र स्वाभिमानलाई बुझ्दछ भने त्यही समाजभित्र कतिपय मान्छेका चेतनाका कुराहरू हुन्छन् कसैले चाहिँ हिजो बिहान परम्परागत हिसाबले आएका विषयहरू रीतिरिवाज संस्कारका हिसाबले फेरि त्यो मान्छेलाई फरक ढङ्गले चाहिँ हेर्छ। तिलोत्तमा नगरपालिकाभित्र यदि त्यो प्रकृतिका सोचहरू छन् हामीसँग भने ती सोचहरू बदल्नको लागि पनि हामीले चाहिँ अब होइन यो त तपाईँले प्लट गर्ने कुरा भयो मैले त बुझिहालेँ तपाईँको अघिको व्याख्यामा तिलोत्तमा नगरपालिका कहाँ छ भन्न खोजेको। अब हामी चाहिँ यो सामाजिक रूपान्तरणका प्रश्नमा चाहिँ गणितको अङ्कभार दिएर चाहिँ हेर्न चाहिँ हामी सक्दैनौँ भावनाको अर्थ भावनाको अर्थले चाहिँ हेर्ने हो भने तिलोत्तमा नगरपालिकाभित्र पनि यस प्रकृतिका जागरणका अभियानहरू हामीले धेरैभन्दा धेरै उठाउनुपर्छ हामी त्यो ठाउँमा छौँ भन्ने मलाई लाग्छ। त्यसो हो भने तपाईँको पालिका त उत्कृष्ट पालिका हो भन्दै भन्ने कुरामा यो दृष्टिकोणले त गर्व गर्ने ठाउँ छैन नि है। सामान्यतः नगरपालिका उत्कृष्ट नगरपालिकाभित्र चाहिँ केवल यो विषय मात्रै पनि पर्दैन होइन मैले त्यो भनिनँ मैले यो दृष्टिकोणले भनेको मैले बुझेँ कि एउटा चाहिँ एउटा सामाजिक रूपान्तरणको प्रश्न मात्रै पनि त्यहाँभित्र पर्दैन नगरपालिका एउटा उत्कृष्ट हुनेभित्र
त्यहाँ भित्र विकास निर्माण सुशासन समृद्धि सेवा प्रवाहका अनेकन आयामहरू पनि रहन्छन् तर ती सबै चीजहरूमा उत्कृष्ट भइरहँदा मानव मर्यादा त्यो नगरपालिकामा बस्ने सबै मान्छेहरूको समानताको प्रश्नमा चाहिँ नगरपालिका उत्कृष्ट छ कि छैन भनेर यहाँले जुन विषयलाई अलिकति गहिरोसँग चाहिँ उठान गर्न खोज्दै हुनुहुन्छ हामी पनि त्यही जान चाहन्छौँ कि मैले मैले त्यो दृष्टिकोणबाट तिलोतमा नगरपालिका उत्कृष्ट छ भन्नुहुन्छ कि भन्नुहुन्न भन्न खोजेको हामीले चाहिँ यो विषयमा तिलोतमा नगरपालिकाले सामाजिक रूपान्तरणका प्रश्नमा अभियान चलाउनु पर्ने ठाउँ मैले बुझेँ तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ ओके है त्यसो भए धेरै गर्नु छ गर्नु छ किनभने यो सामाजिक चेतनाको प्रश्न हो सामाजिक चेतनाको प्रश्नले चाहिँ ती चिजहरूको माग गर्दछ जुन चिजहरूमा चाहिँ समग्रतामा लामो इतिहास भएको चाहिँ यो वर्गीय व्यवस्थाभित्रका अनेकन आयामहरूका सन्दर्भमा हामी चर्चा गर्नुपर्छ ल आजभन्दा 200 वर्ष अगाडि आजभन्दा 300 वर्ष अगाडि आजभन्दा 400 वर्ष अगाडि कुरा नगरौँ ल म यहाँनिर आएँ ओके आजभन्दा 100 वर्ष अगाडिको कुरा गर्ने हो भने पनि परिस्थिति धेरै फरक थियो होला छ भनौँ न इतिहास हेर्दा देखिन्छ तर अहिले हामी 21औँ शताब्दीमा विचरण गर्दैछौँ यो शताब्दीको यात्री हौँ यो बेलामा पनि नयाँ पुस्तामा म एकचोटि नयाँ पुस्तालाई हेरौँ नयाँ पुस्तामा पनि विभेदीय मानसिकता चाहे त्यो संस्कारगत हिसाबले होस् चाहे त्यो मनोसोचको हिसाबले होस् चाहे चाहिँ त्यो देख्ने व्यवहारको हिसाबले होस् के पाइन्छ अहिले जस्तो लाग्छ मलाई चाहिँ के अनुभूति हुन्छ भनिरहँदाखेरि शिक्षित हुनु र ज्ञानी हुनु फरक कुरा हो जस्तो लाग्छ है के हो त्यो भनेको अधिकांश मान्छेहरू नयाँ पुस्ताहरू शिक्षित छन् उहाँहरूसँग चाहिँ युनिभर्सिटीका डिग्रीहरू पनि प्रशस्त छन् विभिन्न विषयमा डिग्री गर्नुभएको छ शिक्षाका हिसाबले चाहिँ उहाँ शिक्षित हो तर त्यो शिक्षा उहाँले प्राप्त गरिरहेको शिक्षा सामाजिक जागरणको प्रश्नमा आउँदाखेरि उहाँ चाहिँ परिवर्तन वा प्रगतिशील विचार राख्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न यदि खोज्ने हो भने त्यो नयाँ पुस्ताहरूमा पनि मैले भयङ्कर समस्या देखिरहन्छु त्यसले गर्दाखेरि प्रश्न चाहिँ मलाई आज के लाग्छ भन्दाखेरि चाहिँ यदि व्यवहारिक हिसाबमा शिक्षितसँगै व्यवहारिक हिसाबमा त्यो उहाँले प्राप्त गरेको ज्ञान परेक भयो भने उहाँ उत्कृष्ट हो यदि उहाँले चाहिँ केवल विश्वविद्यालयको डिग्री मात्रै ल्याउनु भयो र समाजमा भएका यस प्रकृतिका विभेद यस प्रकृतिका चाहिँ विषयहरू आउँदा पछाडि हट्नुभयो भने त्यसलाई मैले शिक्षित मान्न सक्दैन त्यो त डिक्सनेरीमा रहेको जानकारी जस्तो भयो होइन सामान्यत व्यवहारिक हिसाबमा चाहिँ यदि त्यो त्यसको उपादेयता व्यवहारमा भएन भने त त्यो त डिक्सनेरीमा कुनै बेला चाहिने सूचनाहरू हुन्छन् नि प्रयोग गर्यो अरू बेला चाहिँ फेरि यथास्थितिमा रहने खालको रूपान्तर त्यही भएर मैले चाहिँ के भन्छु भन्दा आजको नयाँ पिँढीले समग्र समाज रूपान्तरणको प्रश्नमा आउँदाखेरि ऊ कुन ठाउँमा उभिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मानिलिउँ आजको बिचमा पुरुष र महिलाको मुद्दा उठ्यो भने तपाईँ कसको पक्षमा चाहिँ उभिनुहुन्छ भन्ने कुराले उसको सोच नयाँ पिँढीको सोच जान्ने मौका हुन्छ स्वाभाविक हिसाबले महिलाको पक्षमा उठ्यो महिलाको पक्षमा चाहिँ त्यो विषय उठान गऱ्यो भने त्यो ठिक ठाउँमा छ आजको दिनमा चाहिँ तपाईँको दलित र गैर दलितको प्रश्न आइरहँदा प्लिज महिलाको पक्षमा कुरा उठान गऱ्यो यहाँले त्यसलाई पोजिटिभली आफ्नो अभिमत राखिदिनु भयो यदि पुरुष पीडित छ भने सामान्यत चाहिँ हामीले चाहिँ तपाईँको एकात अंशहरूलाई हेरेर समग्र त्यो धारणा चाहिँ परिवर्तन गर्नु हुँदैन भन्ने छन् मात्रात्मकको हिसाबमा कहाँ समस्या छ मुद्दा त्यहाँनिर चाहिँ उभिनु पर्यो भनेको महिला र पुरुषको पक्षमा आउँदा महिलामा उभिनु पर्यो बाहुल्यतालाई हेर्नु पर्यो दलित र गैर दलितको प्रश्न आयो भने चाहिँ त्यो गैर दलितभित्र पनि समस्या चाहिँ होला तर चाहिँ मात्रात्मक हिसाब भन्नुभयो भने आजको समस्या भनेको दलितभित्र उहाँहरूको समग्र चाहिँ अवसरका कुराहरू समग्र आत्मसम्मानको प्रश्न भयो भने त्यहाँ तपाईँ उठ्नुभयो त्यहाँनिर उभिनुभयो भने तपाईँ त्यो परिवर्तनशील हो नयाँ पिँढीले त्यो त्यसलाई बोक्न पर्ने मुद्दा त्यो हो त्यसले गर्दा हामी मुद्दाहरूलाई चाहिँ हेरेर आफ्नो धारणा बनाउनुपर्छ नयाँ पिँढीले पनि र तदनुरूपको आफ्नो विचार अभिमत र रूपान्तरणको प्रश्नमा उभिनुपर्छ तब न यो समाज परिवर्तन हुन्छ त्यो ढङ्गतर्फ हामीले सोच्नु पर्दछ भन्ने लाग्दछ सुरेन्द्रजी तपाईँ ज्ञानी हो कि शिक्षित हो अब मैले समग्रतामा अघि तपाईँले गर्नुभएको व्याख्यालाई मैले टिपेको म चाहिँ
आजको अवस्था हेर्दाखेरि चाहिँ ज्ञानका आँखाबाट ज्ञानीका आँखाबाट चाहिँ यो चाहिँ चेतनाको रूपान्तरणको प्रश्नमा मनले मनलाई छुन पर्छ यदि तपाईलाई मनले मनलाई छुएन भने कुनै पनि चीजले चाहिँ तपाईले मेरो एकदमै बालक प्रश्न तपाई ज्ञानी हो कि शिक्षित हो भने मैले चाहिँ शिक्षा र ज्ञानलाई चाहिँ सँगसँगै जोडाउने प्रयत्न गरेको छु त्यो प्रयास सत गरेको छु कुनै बेला तपाईको पार्टीलाई लिङ्ग नछुटिएको पार्टी भन्थ्यो के त्यस्तै गरी अहिले पनि त्यस्तै खालको कुरा भयो त्यस्तो चाहिँ तपाईले जे विषय भन्नुभएको छ त्यस्तो चाहिँ होइन कहिलेकाहीँ त्यो चाहिँ सामाजिक रूपान्तरणको प्रश्नमा अथवा राजनीतिका प्रश्नहरूमा चाहिँ उभिरहँदाखेरि तात्कालीन परिस्थितिलाई चाहिँ विश्लेषण गरेर चाहिँ बोल्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि तपाईले चाहिँ एउटा पक्षलाई मात्रै छोपिरहँदाखेरि अर्को पक्ष त्यसबाट टाढा गयो भने तपाईँ पूर्ण हुन सक्नुहुन्न त्यसले गर्दाखेरि शिक्षा बिनाको ज्ञान र ज्ञान बिनाको शिक्षालाई चाहिँ छुट्याएर हेर्नुभयो भने त्यो अलिकति अन्याय हुन्छ त्यसले गर्दाखेरि मैले जोड दिन खोजेको विषय यी दुईटै चिजलाई बोकेर हिँड्ने कुरा नै आजको नयाँ पुस्ताको यो एउटा चाहिँ धारणा हुनुपर्छ र त्यतातर्फ उन्मुख हुनुपर्छ समाजलाई भन्ने लाग्दछ मलाई ल म एउटा दार्शनिकको कुराबाट सुरु गर्छु फेरि है त्यसपछि तपाईँको विचार पनि सुन्दै जाउँला तपाईँ अहिले नेकपा एमाले जिल्ला कार्य समिति रूपन्देहीको जिल्ला सदस्य र रूपन के अरे तिलोतमा नगरपालिकाको त यो समितिको अहिले इन्चार्ज सह इन्चार्ज पनि हुनसक्नुहोस् है कति उप सदस्य भएर बस्ने इन्चार्ज पनि हुनसक्नुहोस् शुभकामना छ धन्यवाद छ एकजना दार्शनिकले भनेको कुरा म प्रायः जस्तो यो फोरममा उठाउने पनि गर्छु मलाई एकदम पेचिलो पनि लाग्छ कुनै बेला तपाईँकै पालिकामा यस्तै सामाजिक एउटा कार्यक्रम हुँदाखेरि पनि एकचोटि जाने अवसर पाएको थिएँ त्यतिखेर कुरा पनि गरेका थिएँ यो समाज बिगड्ने भनेको देश बिगड्ने भनेको बदमासले गर्दा अथवा केही नजानेका बुद्धुहरूले गर्दाखेरि होइन अरे समाज बिगड्ने भनेको सजग सचेत योग्य शिक्षित ज्ञानी तपाईँले भने जस्तै मान्छेहरू मौन बस्दा हो भनिन्छ मान्नुहुन्छ मान्छु किन मान्नुहुन्छ किनभने समाजमा बुझेका मान्छेहरूलाई त्यो समाजमा बस्ने मान्छेहरूले विश्वास गरे हुन्छन् र त्यो विश्वास गरेका पङ्क्तिहरूको त्यो विश्वासलाई जो सामाजिक रूपमा अगुवा छ जसले त्यसको नेतृत्व गर्दछ त्यो नेतृत्व गर्ने मान्छेले चाहिँ ती भावनाहरू त्यो भुइँ मान्छेहरू छन् जो अपेक्षा गरेका त्यो मान्छेहरूको त्यो आवाज छ त्यो आवाजलाई उसले बुझ्नु पर्दछ तर चाहिँ समस्या के छ भन्नुहुन्छ भने तपाईँले एउटा दार्शनिक विषयबाट चाहिँ विषय उठान गर्दाखेरि त्यसलाई अगुवा पनि मान्ने तर त्यही सामाजिक अगुवा भन्ने व्यक्तिबाटै समाजमा चाहिँ समस्या आयो भन्ने कुरा चाहिँ गर्नुभएको छ नि वास्तवमा यो भयङ्कर चाहिँ आजको प्रमुख प्रश्न चाहिँ आज समकालीन राजनीति हेऱ्यौँ भने पनि यस्तै देखिन्छ जसलाई पताएको छ उसले सबैभन्दा बढी बदमासी गरेको छ जसलाई अगाडि पठाएको छ सबैभन्दा बढी बिगारेको छ जसलाई सम्पूर्ण चाहिँ चिजहरू दिएर मालिक बनाइएको छ ऊ शोषणमा चाहिँ त्यो शोषक भएर चाहिँ आएको छ त्यसैले गर्दाखेरि यी सामाजिक कुराहरू यी राजनीतिक कुराभित्र चाहिँ एउटा उच्च नैतिकता यदि चाहिँ हामीबाट गुन्दै गयो भने चाहिँ त्यो अगुवा भन्नेबाट चाहिँ समस्या चाहिँ आइरहँदो रहेछ त्यसले गर्दाखेरि आजको प्रश्नमा फेरि पनि आफूले आफूलाई प्रश्न गर्ने नै ठाउँमा चाहिँ आउनु पर्दछ र तदनुरूप आफूलाई बदल्नु पर्दछ भन्ने चाहिँ लाग्दछ मलाई आफूलाई प्रश्न गर्नुहुन्छ कहिले मैले धेरैचोटि म आफूलाई पनि चाहिँ प्रश्न गर्ने गरेका छु के गर्ने गरेका छु भन्दाखेरि कतै मलाई मेरो समाजले मलाई अपेक्षा गरेका छ त्यो अपेक्षा अनुसार म उत्रिन सक्छु कि सक्दैन राजनीतिमा म जुन ठाउँमा छु जुन भूमिकामा छु त्यो भूमिकालाई चाहिँ मैले न्याय गर्न सक्छु कि सक्दैन भन्ने कुरामा यदि मैले आफूलाई समीक्षा गरेन म आफूतर्फ अब हेरेर म आफूलाई नै प्रश्न गर्न सकिनँ भने मैले न्याय दिन सक्दिनँ त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण प्रश्न भनेको आफूलाई रूपान्तरण गर्नु हो त्यसले गर्दाखेरि किताबमा लेखेका कुराहरू सम्झिनु पढ्नु र श्लोकका हिसाबमा कन्ठस्थ बनाउने कुरा त्यो योग्यता होइन त्यो योग्यता भनेको ती विचारहरूलाई व्यवहारमा रूपान्तरण गर्ने र आफूलाई पनि त्यो व्यवहारसँग सँगसँगै उठाउने कुरा हिँडाल्ने कुरा महत्त्वपूर्ण कुरा हो त्यसले गर्दाखेरि म आफूले पनि आफैलाई कहिलेकाहीँ चाहिँ म आत्मसमीक्षा गर्ने गर्छु र केही चाहिँ चिजहरूमा चाहिँ बदलिनुपर्छ भन्ने कुरा चाहिँ मा छन् भने ती चिजहरूलाई करेक्सन गर्ने चिजहरूमा आत्मचिन्तन गर्छु स्वाभाविक हिसाबले कहिलेकाहीँ ए मलाई ममा यो चाहिँ रहेछ भनेर भन्नै मिल्ने खालको बदल्नु पर्ने कुरा छ अरूलाई पनि सिकाइयोस् होइन कहिलेकाहीँ के हुन्छ भन्दाखेरि समाज यही हो मान्छे यही हो प्रवृत्ति यही हो पात्र करिब करिब यिनै हुन् त्यस्तो स्थितिमा चाहिँ स्वाभाविक हिसाबले मान्छेले व्यक्तिगत कुरा गर्नुहुन्छ भने
आफू ठीक छु भन्ने ठाउँमा उभिन्छ हैन त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ समाजको आवश्यकता एकतिर हुन्छ तर व्यक्तिको सोच्ने तरिका चाहिँ फरक भयो भने त्यहाँनिर चाहिँ समस्या चाहिँ खडा हुन्छ त्यस्तो स्थितिमा चाहिँ आफूलाई चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्ने कुरामा चाहिँ हीनताबोध गर्नु हुँदैन समाजको आकाङ्क्षा र आफूले प्रतिनिधित्व गरे जीवनमा बार बार करेक्सन गर्नु पर्या छ बार बार हीनताबोध गर्नु पर्या छ या केही पटक गर्नु पर्या छ सकभर चाहिँ राम्रो गरौँ भन्ने प्रयत्न हुन्छ राम्रो गरौँ भन्ने प्रयत्न हुँदाखेरि पनि परिस्थितिले कहिलेकाहीँ त्यसलाई फरक ढङ्गले बुझिदिने एउटा परिस्थिति पनि हुन्छ आफू ठिक भइरहेको हुन्छ आफ्नो तर्फबाट आफूले ठिक गरेका छु भन्ने हुन्छ तर अर्को व्यक्तिले त्यसलाई फरक ढङ्गले पनि बुझिदिने कुरा हुन्छ त्यसले गर्दा त्यो बिचको जुन चाहिँ तपाईँको जुन ग्याप हुन्छ त्यो ग्याप चाहिँ लाई क्लियर गर्नको लागि चाहिँ निश्चित समय चाहिन्छ त्यसले गर्दाखेरि चाहिँ ती चिजहरूमा चाहिँ आफूले ध्यान पुर्याउने नै हो र राम्रो बन्नको लागि कतिपय कुरा कमी कमजोरी रहेछन् भने त्यसलाई सुधार्ने नै हो किन मान्छे कहिले पूर्ण हुन सक्दैन यो सिकाइ हो एक्चुअली यो विभेदलाई म विभेदका यो विद्यमान भनिरहने विषयहरूलाई म कोट्याइराखेर त्यो विषयलाई म फेरि यस्तो तरिकाले प्रस्तुत गर्न चाहँदैन कि त्यो विभेद को सन्दर्भमा अब नयाँ तरिकाले सोच्नुपर्छ भन्ने खालको एउटा परिदृश्य निर्माण नहुनेतिर नजाओस् म यस्तो तरिकाले कुरा गर्न कोसिस गर्छु कि विभेद हामी सबैले बुझेका छौँ अब व्यवहारमा मात्रै त्यसको अनुचरण आवश्यक छ त्यो कुनै जनावरले गरेर चाहिँ हुँदैन त्यो मनुष्यले नै गर्नु पऱ्यो मैले नै गर्नु पऱ्यो यहाँले नै गर्नु पऱ्यो होइन म यो बुझाइ राखेर म कुरा गर्छु यो विकाससँगै देखिएका विभेदको नयाँ आयामहरू जुन चाहिँ आम रूपले मान्छेलाई विभेद चाहिँ लाग्दैन तर वास्तवमा त्यो विभेद हो कुनै कुनै बेला त अब मान्छेलाई नै घरै पस्न नदिएर अब छोइछिटोकै कुराहरू हुन्थ्यो त्यो ठ्याक्कै मान्छेले बुझिहाल्थे तर अहिले चाहिँ त्यो विभेदको पनि नयाँ नयाँ भर्जन आइरहेको छ भनिन्छ है यहाँले हेर्ने आँखा अझै सार्प होला यहाँको इन्जिनियरिङले अझै राम्रोसँग त्यसलाई ट्याप्पटिप्ला त्यस्तो केही छ छ सुनाउ न एकचोटि सामान्यत हिजो बिहान एउटा यस्तो कालखण्ड थियो तपाईँले चर्चा गरे जस्तै त्यो सिधा सिधा मान्छेलाई विभेद गरिन्थ्यो त्यो प्रत्यक्ष हिसाबमा त्यसलाई अनुभूति गर्न सक्थ्यो समाजले बुझिन्थ्यो देखिन्थ्यो यही हो भन्ने हुन्छ तदनुरूपको व्यवहार गर्थ्यो तदनुरूपको व्यवहारलाई चाहिँ एउटा वर्गले विशेष गरेर दलित समुदायहरूले त्यसलाई चाहिँ बाध्य हुन्थे त्यो स्वीकार्न बाध्य हुन्थे राजनीतिक सामाजिक जागरणको आन्दोलनले चाहिँ त्यसलाई अलिकति स्वरूपमा बदल्यो त्यो भनेको कानुनी हिसाबमा त्यसलाई दण्डनीय र कारवाहीको विषय बनाउन थालिसकेपछि त्यो प्रत्यक्ष हिसाबमा गरिने त्यो हिजोको विभेद त्यो अप्रत्यक्ष रूपमा रूपान्तरण भएको अनुभूति गर्छु मैले त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि हिजो बिहान चाहिँ तपाईँको कुनै समुदायले निमन्त्रणा चाहिँ गर्यो भने त्यो समुदायका मानिसहरूले चाहिँ जुन ढङ्गबाट चाहिँ उहाँहरूलाई सत्कार गर्थे त्यो सत्कार चाहिँ एउटा वर्गले चाहिँ त्यसलाई मान्थ्यो आउँथ्यो तर आज निमन्त्रणा गऱ्यो भने चाहिँ दलित समुदायका मानिसहरूले त्यहाँ जुन प्रकृतिको कार्यक्रम छ जुन प्रकृतिको चाहिँ त्यहाँ व्यवस्थापन छ त्यो व्यवस्थापनमा आफूलाई समाहित गर्न खोज्छ तर त्यो आमन्त्रण गरेको व्यक्तिहरूले चाहिँ त्यसलाई तपाईँ यसो नगर्नुहोस् भन्न पनि सक्दैन तर तपाईँ यसो गर्नुहोस् भनेर चाहिँ भन्न सक्ने अवस्था पनि छैन त्यस्तो स्थितिमा गर्दाखेरि चाहिँ के चाहिँ देखिन्छ भन्दाखेरि सकभर चाहिँ साथी छ एकदमै चाहिँ मिल्छन् पनि उनीहरू मानिलिनुहोस् एक्जाम्पलका हिसाबमा भनिरहेको छु तर चाहिँ के गर्ने भन्दा त्यो निमन्त्रणालाई सकभर चाहिँ खाली राख्ने र मान्छेको स्वाभिमानले चाहिँ निमन्त्रणा नगरेको ठाउँमा जाने कुरा त भएन त्यसपछि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ अलिकति सहज उनको आँखाहरूबाट हेर्दाखेरि चाहिँ त्यो सहज जस्तो देखिने त्यसले गर्दाखेरि अहिले समाजमा चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष विभेद नगरेर अप्रत्यक्ष हिसाबमा चाहिँ पूजा आजा विवाह व्रतबन्ध वा अन्य प्रकृतिका कार्यक्रमहरूमा सकभर चाहिँ त्यसमा चाहिँ निमन्त्रणा नगर्ने तर चाहिँ यसो हेर्दाखेरि चाहिँ सामाजिक हिसाबमा अन्य हिसाबमा चाहिँ त्यो साथीत्व भइरहने तर चाहिँ निमन्त्रणा नगर्ने परिस्थिति चाहिँ आयो सौन्दर्य औपचारिकता चाहिँ
व्यवस्थापन गर्ने तसको मूल समारोही कार्यहरुमा सहभागिताको सन्दर्भमा धेरै प्रश्न चिन्ह चाहिँ छ छ नि त्यसले गर्दाखेरि प्रश्न के हो भन्दाखेरि अब निमन्त्रणा गर्यो आयो भने चाहिँ व्यवस्थापन अनुसारमा सहभागिता गर्छ यदि त्यहाँ वञ्चितीकरण गर्यो भने कानुनी हिसाबले त्यो दण्डित हुन्छ उले कानुनी उपचार खोज्छ त्यसपछि चाहिँ त्यहाँ सामान्यत चाहिँ उले आफूलाई प्रगतिशील देखाउँछ तर त्यहाँ भएका अन्य आफ्ना अघिल्लो पुस्तालाई देखाएर मलाई अप्ठ्यारो छ हामीलाई अप्ठ्यारो चाहिँ पर्छ के गरौँ तपाईँ हामी चाहिँ अलिकति सबै मुद्दाहरूमा चाहिँ हामी प्रगतिशील छौँ तर चाहिँ अन्य विषयहरूबाट यस्तो यस्तो परिस्थिति छ मात्र बुझिदिनुहोस् भन्ने खालको कुरा गर्नु त्यस्तो चाहिँ अहिले त्यो देखिन्छ त्यसले गर्दाखेरि चाहिँ यस्तो अवस्थालाई मैले चाहिँ फरक ढङ्गले हेर्ने गरेको छु यो सामाजिक रूपान्तरणको प्रश्नमा चाहिँ यो सर्पले काँचुली फेर्ने बेला हो भनेको छु सर्पले काँचुली फेर्ने बेलामा निकै कष्ट हुन्छ किनभने उसले शिरबाट पुच्छरसम्मको एक पत्र चाहिँ तपाईँको कुनै काँडामा गएर ऊ अल्झिनुपर्छ र ऊ अगाडि जान खोज्छ र त्यो चाहिँ काँचुली चाहिँ तपाईँको त्यो काँडामा अड्केर त्यसको बाहिरी भाग चाहिँ त्यो जुन फेर्नुपर्ने चिज हो त्यो फेरेर ऊ नयाँ जीवनमा जान्छ त्यसले गर्दाखेरि आजको दिनमा पनि चाहिँ दलित समुदायहरूको लडाइँ चाहिँ कानुनी हिसाबमा एक त माथि एउटा चाहिँ समानताको दृष्टिकोणले कानुनी हिसाबमा त्यसलाई धेरै राम्रो ठाउँमा आएको छ तर व्यावहारिक हिसाबमा चाहिँ तपाईँको अझै पनि चाहिँ तपाईँको कता जाने अगाडि जाने कि पछाडि जाने भन्ने अवस्था चाहिँ छ त्यसले गर्दाखेरि सर्पले काँचुली फेर्ने बेला जुन समस्या हुन्छ समाज रूपान्तरणको यस्तो प्रश्नमा चाहिँ दलित समुदाय अगाडि जान खोजेको छ र अगाडि जान खोज्दाखेरि यस्ता तपाईँले चर्चा गर्न खोजे जस्तै मैले चर्चा गर्न खोजे जस्तै यस्ता थुप्रै चिजहरूलाई कष्टपूर्वक ढङ्गले त्यसलाई गलत चिजलाई छोडेर हामी अगाडि जानुपर्नेछ त्यसले गर्दा यो विषयमा म फेरि पनि अनुरोध गर्न चाहन्छु कि सामाजिक हिसाबमा एउटा सचेत वर्ग जसले यी सबै सामाजिक रूपान्तरणका प्रश्नमा ऊ आफू प्रगतिशील ढङ्गले चाहिँ मानवीय दृष्टिकोणले चाहिँ हेर्नुपर्छ हुन त नेपालको संविधान 24 र 40 हेर्ने हो भने असाध्यै सुन्दर व्यवस्थाहरू छन् दलितहरूको सवालमा दलित समुदायको सवालमा तपाईँले भने जस्तो तर त्यो व्यवहारमा आचरण हुन सकेको चाहिँ छैन तर यही बनाउनेहरू अब राजनैतिक दल नै हो यसको श्रेय त्यहीँ जान्छ यो चिज पनि हामीले नकार्न चाहिँ सक्दैनौँ यद्यपि देश आजभन्दा 100 वर्ष पछाडिदेखि आज हेर्ने हो भने र हामीसँग जोडिएका अरू मुलुकको अवस्था हेर्ने हो भने फेरि त्यसको अर्कै विचारहरू चाहिँ मस्तिष्कमा उत्पन्न हुन्छ त्यो पनि मैले फरक कुरा छ मलाई एउटा कुरा जहिले पनि लागिरहन्छ मलाई एकजना कुनै यस्तै अभियन्ताको कुरा सुन्दै गर्दाखेरि एउटा मलाई त्यो प्रश्न चाहिँ आइरहेको थियो म त्यो बेला पनि सोध्या हो यो देशको समस्या भनेको जातीय समस्या हो कि वर्गीय समस्या हो कि अरू केही हो भन्ने गर्थेँ मैले यो सन्दर्भमा म अनुत्तरित छु त म भन्दैन तर यसका धेरै तर्कहरू चाहिँ हामी सुनिराखेका हुन्छौँ तपाईँ पनि 20 वर्ष राजनीति गर्नुभयो वर्गीय राजनीति गर्दै हुनुहुन्छ तपाईँको दलले त कुनै बेला यो मुलुकलाई अब केही गर्छ है भन्ने परिस्थिति पनि थियो आज फेरि कुनै बेला छोडिएको फेरि आज मिल्दै मिल्दै फेरि आजको परिस्थितिमा आइपुगेको छ भोलि के हुने हो भन्ने परिस्थिति अझै पनि ठुल्ठुलो प्रश्न चिन्ह छ के हो समस्या मैले 20 वर्षको अनुभवले के भन्छ मलाई के लाग्दछ भन्दाखेरि विभेदका अनेकन आयामहरू छन् जन्मदै विभेदमा पर्ने कुरा कहीँ न्यायचित हुन्छ न्यायचित हुनै सक्दैन यही समाजको एउटा वर्गले यस्तो चाहिँ सामाजिक चेतनाको चाहिँ विषयलाई जबरजस्त धेरै अगाडिबाट चाहिँ एउटा समाजको मनोविज्ञान तयार गर्यो जहाँ मान्छे समय क्रम अनुसार हुर्कदै जाँदा उसले विभेदका चिजहरूलाई बोक्नु पर्यो यी चिजहरूलाई चाहिँ अन्त्य गर्नको लागि सामान्यत चाहिँ राजनीतिक दलहरूले यसको आफ्नो प्रमुख एजेन्डा चाहिँ बनाउनु पर्छ आज चाहिँ बनाएका छैनन् होला भन्ने कुरा चाहिँ बनाएका छैनन् होला र हो बनाएका छन् म भन्दैछु आज नेपालमा 14% दलित समुदायको चाहिँ उपस्थिति छ करिब 40 लाख मानिसहरू चाहिँ यो देशमा दलित समुदायका मान्छेहरू बस्नुहुन्छ कि यो 40 लाख दलित समुदायले यो देशको लागि यो नेपाल राष्ट्रको लागि योगदान गरेका छैनन् होला र अनेकन ठाउँबाट योगदान पुगेका छ तर चाहिँ त्यत्रो योगदान पुर्याएको समुदायका विषयहरूमा राजनीतिक दलले आजको दिनमा म अनुरोध गर्न चाहन्छु
कुनै राजनीति अरु राजनीति दलप्रति वा म आबद्ध राजनीतिक दलप्रति पनि मेरो यो प्रश्न होइन कि समग्र राजनीतिक दलप्रति मेरो एउटा प्रश्न के छ भन्दा यो चाहिँ एउटा पोलियो उन्मूलनको लागि चाहिँ तपाईको हात्तीपाइले उन्मूलनको लागि सरकारले चाहिँ तपाईको चाहिँ कार्यतालिका बनाउँछ एक वर्ष दुई वर्ष तीन वर्ष पाँच वर्ष दस वर्षको तालिका बनाउँछ तर नेपाली समाजको विकासको लागि सबैभन्दा बढी श्रम गर्ने सेवा गर्ने दलित समुदायप्रतिको यो वर्षौँदेखिको विभेद यो अन्याय यो अत्याचार यो सामाजिक छुवाछुत अन्त्य गर्नको लागि किन तालिका बन्दैन तालिका बनाउनु पर्दैन किन बन्दैन तपाईँ त्यही हुनुहुन्छ राज्य सत्तामा बस्नेहरू सामान्यतः नीति निर्माण तहमा बस्नेहरूले अब तालिका बनाएर नेपाली समाजको विकासको बाधक भनेको आजको दिनमा दलित समुदायलाई गर्ने जुन अन्याय जुन विभेद छ नि यो विभेद कायम रहेसम्म नेपाली समाजको रूपान्तरणको प्रश्नमा हामी जतिसुकै बढी तर्क गरौँ कमल तालिका किन बन्दैन सुरेन्द्रजी तालिका किन बन्दैन हो तालिका चाहिँ बनाउनु पर्छ र सरकारमा बस्नेहरूले जो परिवर्तनका पक्षमा आफ्नो आवाज बुलन्द गरेका छन् होइन तालिका किन बन्दैन भन्न खोजेको राजनीतिक दलले आफ्नो बन्नुपर्छ भन्ने एउटा मत भयो एक सम्पूर्ण राजनीतिक दलको विभेद विरुद्धको आन्दोलन चलाउनु पर्छ त्यो एमाले नै चलाउनु पर्छ कङ्ग्रेस माओवादी अन्य सबै राजनीतिक दलहरूले भोलि ठाउँको लागि तपाईँ आफै मन बस्नुहुन्छ ठाउँ त्यस्तो परिस्थिति आयो भने आफै मन बस्नुहुन्छ तपाईँ भोलि किनभने त्यही समाज रूपान्तरण गर्नको लागि म आबद्ध दलमा यी चिजहरूको आवाज मुखरित गर्नको लागि म त्यहाँ जोडिएको छु र मलाई विश्वास के छ भन्दाखेरि समकालीन राजनीतिक पार्टीहरूभित्र नेकपा एमाले यी मुद्दाहरूका सन्दर्भमा सबैभन्दा बढी ओकालत गरेको छ त्यो त तपाईँले भनिहाल्नुहुन्छ नि सुरेन्द्रजी तपाईँ त्यही दलमा हुनुहुन्छ मैले कोही काङ्ग्रेसकालाई ल्याएर कुरा गरेँ भने त्यस्तै भन्नुहुन्छ उहाँहरूले ठिक छ त्यो अरू माओवादीले त पहिचानकै कुरा गर्यो ठिक छ माओवादीहरूले पहिचान सामाजिक समावेशीकरणका मुद्दाहरू उठाउनु भएको हो तर चाहिँ तपाईँको मुद्दा उठान गर्ने कुरा र मुद्दालाई चाहिँ तपाईँको रूपान्तरणको प्रश्नमा जोड्ने कुरा महत्त्वपूर्ण कुरा हो सोचै नल्याइ कसरी रूपान्तरण हुन्छ सोच त आउनुपर्ने होला दुईवटा कुरा हुन्छ मुद्दा त आउनु पर्छ मान्छेले चाहिँ एउटा सपना देख्छ त्यो सपना अनुसार आफूलाई उभन्छ कि उभन्न भन्ने कुरा प्रश्न पनि त होला नि त हो त्यसले गर्दाखेरि मैले आज यो सपना देखेको छु वा मैले चाहिँ यो गर्ने भनेको छु तर तदनुरूप आफ्ना चाहिँ काम कर्तव्य र त्यो अनुसारको चाहिँ विषयहरू उठान गरेन भने सपना मात्र देखेर हुन्छ र मुद्दा उठाउने कुरा महत्त्वपूर्ण छ तर त्यो मुद्दा अनुसारको चाहिँ तपाईँको भूमिका निर्माण गर्ने कुरा पनि त महत्त्वपूर्ण छ नि त छ त्यसमा कुनै दुई मात्रै छैन मैले मेरो प्रश्न यही हो जातीय म एकदम टु दि पोइन्ट कुरा गर्छु है एकदमै यसलाई भूमिका नभए नेपालमा जातीय मुद्दा त्यत्तिकै अहिले चर्को फ्लोरमा छ वर्गीय त अब यहाँले देशै हाँकिरहनु भएको छ म यतापट्टि यो पुँजीवादी राजनीतिको मैले अलिक कुरा गरिनँ अहिले यहाँनिर कुरा गरौँ न यो दुईवटा राजनैतिक दर्शनलाई हेर्ने हो भने यो देशको मुख्य मुद्दा चाहिँ के हो जस्तो लाग्छ अनि युवाहरूले अब कसरी सोच्न जरुरी छ त्यो किन चाहिँ त्यसरी मैले दुईवटा कुराबाट भन्छु यसलाई वास्तवमा युवाले कसरी सोच्नुपर्छ र देशको प्रमुख मुद्दा के होला भन्ने ढङ्गबाट चाहिँ बोलिरहँदाखेरि मलाई दुईवटा कुरा लाग्छ हामी यो छलफलको सुरुवाती चिजमा पनि तपाईँले चाहिँ ज्ञान उत्सवबाट चाहिँ सुरु गर्नुभएको छ म फेरि पनि त्यहाँ फर्किन चाहन्छु वास्तवमा आज चाहिँ यो देशको एउटा विकासको प्रमुख बाधक भनेको श्रम गर्नेहरूलाई आज अपमान गरिन्छ श्रमको सम्मान भएन जबसम्म त्यो समाजमा श्रमको सम्मान हुने वातावरण हुँदैन तबसम्म त्यो समाज रूपान्तरण चाहिँ हुन सक्दैन त्यसलाई अलिकति इलाबोरेट गर्नुहोस् अलिकति होइन होइन मैले अलिक थपिदिइहालेँ त्यसपछि सजिलो होला त्यो श्रमको सम्मान नगर्ने भनेको त्यो किसिमको परिवेश नभएर हो कि उसको जातकै कारणले गर्दा सम्मान नगरेको मैले यसलाई जात रको कारण वा अन्य कारण भन्दा नि वास्तवमा श्रमप्रतिको दृष्टिकोण हाम्रो नेपाली समाजमा चाहिँ सकारात्मक हुन सक्छ छैन त्यसले गर्दाखेरि त्यो सकारात्मक दृष्टिकोण निर्माण गर्ने कुरा भयो भने समाज रूपान्तरणको विषय त्यही आउँछ आज एउटा कुरा जस्तो चुरो कुरा त तपाईँले अघि त्यो सामाजिक परिदृश्यहरू यस्तो मजाले देखाउनु भएको छ इभन एक्काइसौँ शताब्दीमा आइसकेपछि पनि म पनि यसरी ठोकिन पुग्नुपर्ने परिस्थिति छ यद्यपि हेर्दा चाहिँ सामान्य लाग्छ तर त्यसलाई कोट्याउँदै जाने हो भने त्यहाँ असाध्यै बौद्धिक विभेदहरू चाहिँ देखिन्छ बौद्धिकतामा एकदम टेक्निकली मिलान गरेर त्यहाँ चाहिँ कुनै न कुनै हिसाबले यो गर्न नपरेको हुन्थ्यो भन्ने परिस्थिति सिर्जना हुन्छ म त भनिहाल्नु भयो तपाईँले है
मलाई चाहिँ एउटा मलाई लागेको के हो भने अब म तपाईकै एउटा उदाहरण लिऊँ तपाईले जे भन्दै हुनुहुन्छ एउटा दलित समुदायले निर्माण गरेको कुनै पनि पवित्र कुरा मन्दिरमा चढ्छ तर उनलाई त्यहाँ भित्र जान निषेध गरिन्छ उनले सिलाएको कपडा जति सुकै के भन्छ राम्रा पवित्र ठाउँमा पनि जान सक्छ तर त्यो सिलाउने मान्छे चाहिँ जान सक्दैन मैले दुईटा मात्र दृष्टान्तको कुरा गरे समयको कारणले गर्दा यो के किन यस्तो भएको त यो कारण भनेको के यो वर्गको कारणले गर्दा भयो हो श्रमको कारणले गर्दा भयो हो या जातको कारणले गर्दा भयो हो यसलाई यताबाट हेरौँ भन्ने लाग्छ कमल सर कस्तो लाग्छ भन्दाखेरि जस्तो हिजोबाट हामी चाहिँ वर्ण व्यवस्थाको मा चाहिँ अगाडि पुगौँ एक चरण छोटोमा म सकिहाल्छु हिजोबाट वर्ण व्यवस्था हुँदाखेरि चाहिँ चार वर्णको अवधारणामा चाहिँ गयो त्यतिखेर चाहिँ त्यो कामको आधारले चाहिँ तपाईँको त्यो वर्ण व्यवस्था गरियो गरियो होइन यो वर्णले यो चाहिँ गर्ने जस्तो चाहिँ तपाईँको चाहिँ नि ब्राह्मण वैश्य शूद्र लगायत भनेर चाहिँ गरियो एउटा समुदायले पूजापाठका विषयहरू चाहिँ अगाडि लग्यो एउटा समुदायले खेतीपातीको कुरातर्फ लाग्यो एउटा समुदाय चाहिँ तपाईँको देशको चाहिँ तपाईँको सेना प्रहरीतर्फ लाग्यो एउटा समुदाय सेवाका तर्फ लाग्यो हिजो बिहान सेवाको काम गर्ने चाहिँ व्यक्तिहरू कालान्तरमा तिनी जातमा रूपान्तरण भए ऊ सम्पत्तिबाट शिक्षा दीक्षाबाट अवसरबाट चाहिँ ऊ पछाडि पर्यो र समाज रूपान्तरणको क्रममा चाहिँ त्यसलाई चाहिँ जातमा रूपान्तरण गरियो कामको आधारले जातको रूपान्तरणमा गरियो तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि आज चाहिँ तपाईँको हिजो बिहान चाहिँ तपाईँको फलामका काम गर्नेहरू हिजो बिहान चाहिँ सिलाइका काम गर्नेहरू हिजो बिहान जुत्ताका काम गर्नेहरू कालान्तरमा चाहिँ तिनीहरू विभेदमा पर्दै गए तर आज समाज कहाँ आइपुगेको छ भन्दाखेरि आज त्यो समुदायबाट त्यो पेसा खोसेर अरू कसैले चाहिँ काम गर्दैछ तर हिजो बिहान त्यही चाहिँ तपाईँको काम त्यही पेसा गर्दा ऊ विभेदमा परेको छ तर आज चाहिँ ती चिजहरू आज सबैभन्दा बढी चाहिँ हार्डवेयरका चाहिँ दोकानहरू कसले चलाएको छ आज दलित समुदायको त छैन उसको त स्वरूप साधन छैन अरू समुदायले चलाएको छ आज सबैभन्दा चाहिँ सुटेट बुटेट आज चाहिँ तपाईँको पसलहरू फ्यान्सी पसलहरू सिलाइ पसलहरू अरूका छन् आज जुत्ताका फ्याक्ट्रीहरू अरू छन् कुनै समय त्यही काम गरेर चाहिँ ती जातिहरू चाहिँ विभेदमा परे आज चाहिँ ती पेसा पनि खोसेर अन्त पुगिसकेका छ ती समुदायले फेरि पनि ऊ समुदायले विभेद गरिया छ त्यसले गर्दा यो सामाजिक यो प्रश्नमा समाज विकासको क्रममा चाहिँ मलाई के लाग्दछ भन्दाखेरि अब यी चिजहरूबाट माथि उठाउँ है माथि उठाउँ किनभने कुनै यस्तो समय थियो जानेर चाहिँ आर्थिक हिसाबमा चाहिँ तपाईँको चाहिँ रूपान्तरण नभएसम्म आजका दलित समुदाय भनिनेहरूले ती काम गरे अब त्यो आर्थिक रूपमा चाहिँ सबैभन्दा आकर्षक ढङ्गले चाहिँ आएको परिस्थितिमा त्यो पेसा खोसिँदैछ भनेको आजका दलित समुदायहरू दुईटा मारबाट गुज्रिनु परेको छ एक पेसाबाट विमुख हुँदैछन् अर्को कुरा हिजोबाट त्यही पेसा गरे बापत सामाजिक हिसाबमा वैश्वरणमा परेका छन् अब समाजको चाहिँ एउटा सचेत वर्गले हामीले चलाउने सामाजिक रूपान्तरणको प्रश्न के हो भन्नुहुन्छ भन्दाखेरि यी चिजहरूबाट माथि उठ्ने हो समानताका समताका प्रश्नहरूमा हामी बोल्ने हो नयाँ पुस्ता तपाईँ मेरो पुस्ताले परिवर्तन यही कालखण्डमा खोजेको ल त्यसले गर्दाखेरि यतातिर जाउँ र हामीले समाजका ती कर्मशील मान्छेहरूलाई सम्मान गरौँ उहाँको स्वाभिमानलाई चाहिँ माथि बढाउने चाहिँ सामाजिक रूपान्तरणका प्रश्नमा हाम्रा आचरण विचरण हाम्रा विचारहरू सम्प्रेषण गरौँ यतातर्फ लागौँ म यतातर्फ लाग्नको लागि चाहिँ म अनुरोध अपिल पनि गर्छु ल सुनेन्द्रजी अब हामीसँग साह्रै कम समय कम छ मलाई अब यस्तै एक मिनट सवा एक मिनटको सेरफेरमा तपाईँको भजन राखिदिनुहोस् है समय चाहिँ एकदमै गइसक्यो तर कुराकानी चाहिँ इन्ट्रेस्टिङ भइरहेको छ मलाई चाहिँ मसँग यति धेरै जिज्ञासाहरू छन् कुनै बेला फेरि बस्नु गरौँ यो विभेद छ स्वीकार छ सबैलाई तर उसले कसरी त्यसलाई प्रदत्त गर्छ भन्ने कुरा पाटो हो त्यसो हो भने यो सृजनशील पुस्ता चाहे दलित समुदायको होस् चाहे दलित समुदायभन्दा बाहिरको होस् होइन यस्ता सृजनशील पुस्ताहरूले तिनवटा कुरा चाहिँ गर्नु पऱ्यो भने जाति विभेद विरुद्ध सृजनशील तरिकाले होइन अथवा कुनै पनि तरिकाले जुन चाहिँ साँच्चीकै यसको यसको सन्दर्भमा एउटा पैरवी होस् व्यवहारिक पैरवी होस् या मनोवैज्ञानिक पैरवी होस् सामाजिक पैरवी होस् जेसुकै होस् होइन तर त्यसलाई चाहिँ जसरी हुन्छ त्यसलाई उन्मूलन गर्नु पऱ्यो त्यो सन्दर्भमा चाहे दलित पुस्ता नयाँ पुस्ता होस् सृजनशील पुस्ता होस् या दलित समुदायभन्दा बाहिरका सृजनशील पुस्ता होस् अब यस्ताले तिनवटा काम चाहिँ गर्नु पऱ्यो भने अस्तिको कार्यक्रमको ज्ञान उत्सवको सिकाइलाई पनि त्यहाँ समटेर तिनवटा काम गर्नु पऱ्यो भने बुलेटमा भनिदिनु भयो म खुसी हुन्छु
के हुनुपर्छ होला अन्त्यमा? मैले बुलेटमै भन्छु, समयको चाहिँ पाबन्दीलाई नि मैले बुझेको छु। तिनवटा कुरा आजको युवा पिँढीले चाहिँ बुझ्नुपर्दछ। त्यो भनेको के हो भन्नुहुन्छ भन्दाखेरि, यो विभेदको जुन अपमानको तिरस्कारको छुवाछुतको विषय दलित समुदाय आफैले माग गरेका कुरा होइन, यो गैर दलितहरूले जबरजस्ती यो समुदायप्रति यो थोपरिएको विषय हो। त्यसले गर्दा आजको गैर दलित समुदायले, सचेत वर्गले आफूले गरेको हिजो बयान गरेको त्यो अन्यायलाई सच्याउनु पर्दछ। त्यसले गर्दाखेरि गैर दलित समुदाय आज सबैभन्दा बढी यो सामाजिक रूपान्तरणको प्रश्नमा उहाँहरू सरिक हुनुपर्छ र त्यो अभियानमा लाग्नुपर्छ। एक दोस्रो कुरा मलाई जोड्न मन लागेको कुरा के छ भन्नुहुन्छ भने, हामी नयाँ पुस्ताहरूले चाहिँ सामाजिक जागरणको आन्दोलनलाई, समाज रूपान्तरणको आन्दोलनमा चाहिँ अब एकताबद्ध प्रयास गर्नुपर्दछ। नम्बर तिन, आज चाहिँ हामीले दलित मैत्री कानुन निर्माण अवसरका कुराहरू चाहिँ भनेका छौँ। अब दलित समुदायहरूलाई अवसर कागजमा चाहिँ अवसर दिए पनि व्यवहारिक हिसाबमा उहाँहरूको उपस्थितिलाई स्वीकार गर्नुपर्दछ। त्यसले गर्दाखेरि यी चिजहरूलाई हामी एकीकृत गरेर चाहिँ अगाडि लैजान सकियो भने सामाजिक रूपान्तरणको प्रश्नमा नेपाली समाज र नेपाली समाजको सबै वर्ग धर्म संस्कृति भाषा लिङ्गहरूको समुचित विकास हुने र यो राष्ट्रलाई समृद्धि बनाउनको लागि नयाँ पुस्ता तपाईँ हाम्रो नयाँ पिँढीले अब यो जागरणको विषयमा बोल्नुपर्दछ। र त्यसले गर्दाखेरि यो देशमा मैले अन्तिम पोइन्ट भन्न चाहन्छु, यो देश बिगारेका दलित समुदाय होइनन्, दलित समुदाय निष्कलङ्क छन्। कहिले पनि उनीहरू राज्य सत्तामा चलाएका छैनन्। आज राज्य सत्तामा जुन एउटा अभिजात वर्गले चाहिँ निरन्तर रूपमा चाहिँ सत्ता चलाएको छ, उहाँहरूको अयोग्यताले राष्ट्र बिग्रेको छ, उहाँहरूले बुझ्नुपर्दछ। र जस हजारौँ वर्षदेखि जसले राज्य सत्ताको अवसरको खोजी गरेका छन्, उहाँहरूको राज्य सत्तामा लगेर उहाँहरूलाई अवसर दिनुपर्दछ। यसमा सबै चिज सबै मानिसहरूको एकताबद्ध प्रयास गरेर जाउँ र नेपाली समाज र हाम्रो समाजलाई राम्रो बनाउन सकिन्छ। आज तपाईँ र म, तपाईँ र म जस्तै लाखौँ मान्छेहरूले चाहिँ अब हाम्रो तर्फबाट चाहिँ सामाजिक जागरणको यो अभियानलाई हामीले चाहिँ तपाईँको राष्ट्रिय अभियानको रूपमा चाहिँ अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्छ। ल सुरेन्द्रजी, समयको कारणले गर्दा यो संवादलाई हामी यहाँ बितमार्छौँ। यो संवाद अझै अगाडि जाने लैजाने चाहना थियो, तर यो समयको तकाजालाई नियमनभित्र बस्नै पर्छ। यहाँहरू समय र विचारको लागि धेरै धेरै धन्यवाद। धेरै धन्यवाद भन्न चाहन्छु कमल सर। तपाईँले चाहिँ नयाँ पुस्ता मार्फत नयाँ विचार सम्प्रेषण गरेर सामाजिक रूपान्तरणको प्रश्नमा जुन महत्त्वपूर्ण कार्यक्रम चाहिँ अगाडि ल्याउनु भएको छ, म यहाँलाई पनि विशेष धन्यवाद र यहाँको टेलिभिजन परिवारलाई पनि म धन्यवाद भन्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, विवेकशील मानव त्यतिखेर विवेकशील ठहर हुन्छ जतिखेर यो समाजमा, यो घरमा, यो ममा विभेदको ब रहँदैन। तर यो अहिले भाषणको विषय मात्रै बनिरहेको छ। एक्काइसौँ शताब्दीसम्म आइपुग्दाखेरि पनि अब हामी हरेकले अरूलाई मात्र प्रश्न चिन्ह होइन, अब आफैलाई पनि प्रश्न चिन्ह गरेर अगाडि बढ्नुपर्नेछ। यदि त्यसरी गर्न सक्यो भने निसन्देह यो परिस्थिति धेरै फरक हुनसक्छ। यही आग्रह गर्दै यसको अब श्रेय, यसको महत्त्वपूर्ण जिम्मेवारी नयाँ पुस्ताले लिनुपर्छ। यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ। नमस्कार।